हेलो डियर फ्रेन्ड साथीहरू, आज हामी प्रतिशत भन्ने च्याप्टर लिएर उपस्थित भइसकेका छौँ तपाईनिर। प्रतिशत यो पर्सेन्टेज भन्ने च्याप्टर तपाईलाई एक्जाममा सोधिरहेको हुन्छ, सिमेटमा तपाईको आइक्यूमा पनि सोधिरहेको हुन्छ। भनेको हाम्रो सिमेट आइक्यू जीके भन्नु यो जिमेटहरुमा आइक्यूमा सिमेटमा सोधिरहेको क्वेशन हो फ्रिक्वेन्टली। अब हामीले यो बुझ्नु पर्यो, यो गाह्रो छैन, एकदम सजिलो छ। यहाँ केही टिप्सहरु बुझ्यो भने हामी मजाले गर्न सक्छौं। जस्तै यहाँ नामै छ प्रतिशत, भनेको कुनै पनि चीजलाई 100 भागमा डिभाइड गरेर हेर्नु पर्छ। अब हामीले यहाँ प्रतिशत भनेपछि कुनै पनि चीजलाई 100 मा डिभाइड गरेर त्यसलाई हेर्ने गर्यो भने त्यो प्रतिशत भइहाल्छ। अब प्रतिशतमा हामीले बुझ्नु पर्यो, जस्तै फ्र्याक्सन छ, भिन्न छ, फ्र्याक्सन भिन्न। अब त्यसलाई प्रतिशतमा परिवर्तन गर्नको लागि 100 प्रतिशतले मल्टिप्लाई गर्ने। जस्तै यसको एक्जाम्पल बुझौं। अब 5/20 छ, यो कति प्रतिशत हुन्छ? त्यसलाई 100% मल्टिप्लाई गर्देऊ, 20 × 100, यो भनेको 25% भइहाल्यो। अब दशमलवलाई प्रतिशतमा कन्भर्ट गर्नको लागि के गर्ने? त त्यसलाई पनि मल्टिप्लाई गर्ने। जस्तै 0.25 छ भने यसलाई प्रतिशतमा कन्भर्ट गर्नु पर्यो भने यसलाई पनि 100 ले मल्टिप्लाई गर्ने। यो भनेको 25% भइहाल्यो, सिम्पल। अब हामीले यो प्रतिशतलाई भिन्नमा कन्भर्ट गर्नु पर्यो भने 100 ले भाग गरिदिने। ठीक छ, 100 ले भाग गरिदिने। अब हामीले के बुझ्नु पर्यो कि यहाँ रिलेटेड क्वेशनहरु कस्तो सोध्छ, कस्तो आउँछ र कसरी हामीले फटाफट सोल्भ गर्ने। जस्तै भन्छ कि कुनै बैंकमा गएको मानिसहरु मध्ये 40% ले अन्तर्वार्ता दिएछ। 40% ले अन्तर्वार्ता दिएछ र 60 जनाले अन्तर्वार्ता दिएको छैन। 60 जनाले अन्तर्वार्ता दिएको छैन, अन्तर्वार्ता नदिएको, यो दिएको। अब जम्मा कति मानिस होला? त सिम्पली 40% ले अन्तर्वार्ता दिएको छ भने अन्तर्वार्ता नदिने 60%। अब टोटल x भइहाल्यो भने टोटल x भनेको x को 60% बराबर 60 हुन्छ। भनेको x * 60/100 = 60। यो क्याटुट गरेर 100 आइहाल्छ। टोटल मानिस 100 जना छन्। अब 100 जना छन्, यो कुरा बुझिहाल्यौ। यस्तै हामीलाई अर्को एक्जाम्पल के दिन्छ? जस्तै कुनै हीरा छ, ठीक छ, हीराको मूल्य 15% ले वृद्धि भएर 60,000 पुगेछ। 15% ले वृद्धि भएर 60,000 पुगिसकेको छ। अब 60,000 पुगिसकेपछि यहाँ यसको 12% कति हुन्छ भने निकाल्नु छ। ठीक छ, यो 12% ले घट्यो भने कति घटेको रहेछ निकाल्नु पर्ने। अब यसको 60% पुगिहाल्यो भने यसको 12% निकाल्न सकिन्छ। 60,000 को 12% भनेपछि 2 0 क्यान्सल अनि 12 छक 72, 2 0। 12% भनेको 72 चाहिँ आइहाल्यो। अब यो
हाम्रो 12% हो। त्यस्तै कहिलेकाहीँ सिम्पल क्वेसन के सोध्छ कि यो 220 को कति प्रतिशत 22 हुन्छ। जस्तै 220 को कति प्रतिशत 44 हुन्छ। त सिम्पल 220 टोटल छ, यसको x प्रतिशत भनेको 44 लेट गरिदेऊ। त 220 को x प्रतिशत भनेको बाई डिभाइड गर्ने इक्वल्स टु 44 भनेपछि अब हेर्नुहोस् यो उता गएर मल्टिप्लाई हुन्छ, यो डिभाइड हुन्छ भनेपछि x इक्वल्स टु 44 गुणे 100 बाई 22 0 0 क्यान्सिल, यो 2 भइहाल्यो भनेको 20%। यति कुरा बुझ्न सकिन्छ। त्यस्तै कहिलेकाहीँ के हुन्छ कि यो जुन सोह्रलाई 20 बनाउन कति प्रतिशतले वृद्धि गर्नु पर्ला। 16लाई 20 बनाउन कति प्रतिशतले वृद्धि गर्नु पर्ला। त हेर्नुहोस् त 16लाई 20 बनाउनु छ भनेको अन्तर कति छ 4। अब कसको रिफरेन्समा बढाउने हो त 16 को रिफरेन्समा बढाउने हो भनेपछि 4/16 इन्टु 100%। अब काट्न मिलिहाल्छ 1 यो 4 यो भनेको 25 25%। कहिलेकाहीँ क्वेसन के सोधिदिन सक्छ कि 80 को 3/5 र 80 को 3/5 र 80 को 30% मा कति फरक होला। त निकालिदिनुस् 80 गुणे 3/5 16 × 5 = 80 16 × 48। यहाँ हेर्नुहोस् त 80 गुणे 30/100 यो क्यान्सिल 8 × 24 भनेको फरक कति भइहाल्यो। हेर्नुहोस् त 48 र 24 भनेको फरक कतिको छ त 24 को छ, फरक 24 को छ। त्यस्तै क्वेसन अर्को के सोधिन सक्छ जस्तै यो 52 को कति प्रतिशत लौकत बा कि झपाता। 52 को कति प्रतिशत 65 को 20% सँग बराबर हुन्छ। 65 को 20% सँग बराबर हुन्छ भनेपछि लेट गरिदेऊ 52 को x प्रतिशत भनेको 100 ले डिभाइड गरिदियो भइहाल्छ। यो 65 को 20/100 अब गर्नुस् त 2 5 13 5 65 हैन। अब हामीले यहाँ गर्यो भने x इक्वल्स टु 13 गुणे 100/52 13 चौका 52 भनेपछि यो 25% भइहाल्यो हैन। 52 को 25% 65 को 20% सँग इक्वल हुन्छ। नभए सुरुमा क्वेसनैमा हेर्न सकिन्छ कि यो 20% छ 65 को भने अब कति भइहाल्छ त त्यो निकाल्ने 20% भनेको 13 भइहाल्छ 6.5 दुना 13 अनि त्यो 52 को 13 कति हुन्छ 13 चौका 52 25% यसरी नै भइहाल्छ। अब यहाँ के भन्छ क्वेसन यो हामीले लेखेको क्वेसन सोल्भ गरौँ। जस्तै यो फलफुलको भाउ 25% ले वृद्धि हुँदा उपभोक्ताले आफ्नो खर्च यथावत कायम गर्न फलफुलको उपभोगमा कति प्रतिशतले कमी गर्नु पर्ला। हेर्नुहोस् फलफुलको जुन भाउ छ यो 25% ले वृद्धि भइरहेको छ हुँदा अब खर्च यथावत राख्नु छ, खर्च बढाउनु छैन। कोरोना काल हो, पैसा लिमिटेड छ भने बढी खर्च गर्नु उचित छैन। बढी
खर्च गर्नु छैन भने त उपभोग घटाउनु पर्यो। अब यसको लागि एउटा लामो प्रोसेस छ, अर्को सर्टकट प्रोसेस छ। कमी गर्नुपर्ने खर्च बराबर 1 माइनस 100/100 प्लस यो वृद्धि वा ह्रास। वृद्धि वा ह्रास इन्टु 100%। अब यहाँ गरौँ 1 माइनस 100 बाई यो 100 प्लस 25 इन्टु 100%। 1 माइनस यो भनेको 4 यो 5 इन्टु 100%। यो भनेको 1/5 गुणे 100% भनेको 20% ले कमी गर्नुपर्छ। ठिक छ, यो भनेको एकदम सर्टकट हो। यो फर्मुला कहिले नबिर्सिने, यस्तो आइराख्छ। यसलाई 1 मिनट भन्दा पनि कममा गर्न सकिन्छ एकचोटि वा दुईचोटि प्र्याक्टिस गरिसकेको छ भने। त्यस्तै हाम्रो यो लास्ट क्वेसन के सोधिरहेछ यहाँ 2 नम्बर कि तपाईँ हेर्नुस् यहाँ राम र श्याम पुस्तक पसलमा गएछन्। राम र श्याम पुस्तक पसलमा गएछन्। बेचारा रामले 5 कलम 3 कपी र 8 पेन्सिल किनेको छ। त्यस्तै श्यामले 6 कलम 6 कपी र 16 पेन्सिल किनेको छ। क्वेश्चनले के भन्दैछ कि रामको भन्दा श्यामको खर्च 50% ले बढी छ। भन्नुको अर्थ हामीले मान्यो भने यसको 150 र यसको 100 छ भनेपछि यसको भन्दा 50% बढी भइहाल्यो। अब हामीले यहाँ घटाएर हेरौँ त, योबाट यो घटायो भने 50 भइहाल्छ। यो भनेको 1 कलम बढी किनेको छ। त्यस्तै यो 3 कपी पनि बढी किनेको छ र 8 पेन्सिल पनि बढी किनेको छैन भनेको 50 रुपियाँमा उसले यति सामान किनेको छ। श्यामले बढी यसको भन्दा हो। 50 रुपियाँमा यति किनेको छ भनेपछि यो यहाँ घटाइदियो भने हेर त, रामले 50 रुपियाँमा अब के किनेको छ त यो घटाइदियो भने 5वटा कलमबाट एउटा कलम घटाइदियो भने 4वटा कलम बचिहाल्यो। 3टाबाट 3टा घटाइदियो भने 3टा 0 बच्यो। 8वटाबाट 8वटा घटाइदियो भने 0 बच्यो। भन्नुको अर्थ बाँकीको 50 रुपियाँमा यसले 4वटा कलम मात्रै किनेको छ। 50 मा 4 कलम किनेको छ भनेको 4 कलम बराबर 50 रु। तो 1 कलम बराबर 50/4 12/5 यति रु खर्च गर्छ एउटा कलमको लागि। त 5 कलम बराबर 12.5 गुणे 5 62.5 यति खर्च गरेको छ। अब हामीले 100 मानेको छौँ त 100 को 62.5 रुपियाँ खर्च गर्यो भनेपछि कति खर्च गर्यो त 60.5% उसले मात्र पेन किन्नमा खर्च गरेको रहेछ। साथीहरू हाम्रो क्वेसन त हाम्रो प्रयास तपाईले कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक शेयर र सब्स्क्राइब त गर्नुहोस्। तपाईले लागेको समस्याहरू भएको सब समस्याहरू हामीलाई सेन्ड गर्नुहोस् र हामी तपाईले अवश्य नै सोल्भ गर्छौं र यसलाई छिटो भन्दा छिटो
सब्सक्राइब र लाइक गर्नुभयो भने हामी तपाईको लागि वेबसाइट लिएर आउँछौँ जहाँ तपाईले डाउट क्लियर गर्न सक्नुहुन्छ जुन बेला जुन ठाउँबाट बसेर पनि फ्री अफ कस्ट। ठीक छ साथीहरू, यसलाई हेर्नुस्, बुझ्नुस् र अरूलाई पनि फरवर्ड गर्नुस्। साथीहरू